एक वर्ष पहिले अमेरिकन डलरको बिक्री दरभन्दा बीस रुपैयाँ महँगो रहेको युरोपियन युरो अहिले डलरको बिक्री दरभन्दा सस्तो भएको छ एक वर्षको अन्तरालमा युरोको मूल्य घटेको छ भने डलरको मूल्य बढ़ेको छ गत वर्षको भदौ बाह्र गते अमेरिकन एक डलर खरिद गर्न नेपाली एक सय अठार रूपियाँ बीस पैसा खर्च गर्नुपर्दथ्यो एक युरो खरिदका लागि नेपाली एक सय अडतिस रूपियाँ पैसा खर्च हुनुपर्थ्यो तर यो एक वर्षको बीचमा डलरको मूल्य दस रुपैयाँ बढ़ेको छ भने युरोको मूल्य दस रुपैयाँ भन्दा बढ़ीले घटेको छ नेपाल राष्ट्र आज सोमबार एक युरोको बिक्री दर एक सय सत्ताइस रुपियाँ बैसठी पैसा तोकेको छ जबकि अमेरिकन एक डलरको बिक्री दर एक सय अठाइस रुपियाँ नौ पैसा रहेको छ आज युरोको मूल्य भन्दा अमेरिकन डलरको मूल्य सडचालिस पैसा बढी रहेको राष्ट्र बैंकले जनाएको छ एक वर्षको अमेरिकन डलर र युरोको मूल्यमा अत्यन्तै उतार चढाव देखिएको छ रुस र युक्रेन बीचको द्वन्दका कारण युरोको मूल्य कमजोर भएको अर्थविदहरूको बुझाइ छ रुस माथिको प्रतिबन्धपछि धर्म राएको युरोपको अर्थतन्त्र र सन्निकट संकटको असरले गर्दा युरोपियन मुलुकमा लगानीको सुरक्षा कम भएको भन्दै लगानीकर्ता आफ्नो लगानी फिर्ता लिएर अमेरिका जाने क्रम बढेकाले युरोको मूल्य कमजोर भएको अर्थविदहरूले बताएका छन् अहिले अमेरिकाले ब्याजदर बढाएकाले पनि विश्वभरका व्यापारीहरू अमेरिका नै पलायन भएको विश्लेषण गरिएको छ यसले गर्दा पनि अमेरिकन डलरको मूल्य निरन्तर बढ्दै गएको छ भने त्यसको दाँजोमा युरो कमजोर बनिरहेको छ एक वर्षको अन्तरालमा अमेरिकन डलरको मूल्य बलियो हुँदै गएको छ भने युरोपियन युरोको मूल्य कमजोर हुँदै गएको छ यस्तै जलवायु परिवर्तनले गर्दा पनि युरोपियन मुलुकहरूमा आर्थिक गतिविधि कम हुँदै गएकाले युरोको मूल्य कमजोर हुँदै गएको विश्लेषण गरिएको छ आज नेपाल राष्ट्र बैङ्कले एक अमेरिकन डलरको खरिदर एक सय सत्ताइस रुपियाँ उनपचास पैसा र एक युरोको खरिदर एक सय सत्ताइस रुपियाँ दुई पैसा तोकेको छ